कम्युनिस्टहरू सिद्धान्तमा मात्र राम्रो, व्यवहारिकतामा अलि असफल हो देखिएको हो त? हो, वास्तवमा चाहिँ सबभन्दा बढी सिद्धान्तको कुरा जो पार्टीको मूल लिडरसिप छ, मूल पक्ष छ, त्यसले नै सबभन्दा बढी सिद्धान्तको कमान्ड गर्नुपर्ने हो। त्यसले नै सबभन्दा बढी विधि पद्धतिको कमान्ड गर्नुपर्ने हो। जो चाहिँ पार्टीको तर्फबाट सरकारमा छ र सरकारको नेतृत्व गरेको छ, त्यसले सबभन्दा बढी पार्टीको आवश्यकता महसुस गर्नुपर्ने हो। विवादको एउटा रिफ्लेक्सन त्यो पनि हो, एउटा स्पष्टीकरण प्रकरण पनि हो भन्दा के हुन्छ, बढी हुन्छ? हो, वास्तवमा यो रोचक पनि छ, घोचक पनि छ, हैन? तर यो कुराले हामीलाई चाहिँ ठिक ठाउँमा पुर्याउँदैन भन्ने कुरा म निश्चित देख्छु। प्रश्नले कि जवाफले? हैन, न प्रश्नले न जवाफले। यो रोचक र घोचक बाटोबाट, कारबाही र चाहिँ स्पष्टीकरण र कारबाहीको बाटोबाट आज हामीले नेपालको वाम आन्दोलनलाई जोगाउन सक्दैनौँ, यसलाई बचाउन सक्दैनौँ, यसको श्रीवृद्धि हुँदैन। हामीले यसको ज्वलन्त उदाहरण त हामीले चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विगत 2-3 महिनाको अवधि त्यो हाम्रा लागि शिक्षा त्यति स्मरण गर्दा आवश्यक शिक्षा पुग्दैन र? रसाकसी चाहिँ एकदम जोडतोडकै छ। यो एक पक्षले अर्को पक्षलाई दबाएको मात्र होइन कि दुईटाले जसले सक्छ उसले अर्कोलाई चाहिँ पछार्नै खोजेको हो नि। एउटा सम्पूर्ण रूपले दोषी, एउटा सम्पूर्ण रूपले निर्दोषी भन्ने अर्थमा यसलाई मैले व्याख्या गर्न चाहन्न, हैन? तर यहाँनिर के हो त भन्दाखेरि 28 गतेको निर्णय के भयो, के त्यो निर्णयहरूमध्ये के निर्णय ठिक हो, के बेठिक हो, यो दोस्रो पाटो हो। सबभन्दा पहिला नेकपा एमाले कहाँबाट चाहिँ नि सुरु, यसको जीवन कहाँबाट सुरु हुने हो, यसको निदान, यसको समाधान गरौँ। त्यसपछि त तपाईँको त्यही चाहिँ हामीले त बहुमतको निर्णय, अल्पमतको चाहिँ नि प्रतिपक्ष भन्ने कुरा त हाम्रो विधानमा व्यवस्था छँदैछ। वामपन्थी पार्टीहरूलाई अब अन्य सिद्धान्तले मात्र पुगेन, एउटा एकीकरणको सिद्धान्त पनि प्रतिपादन गर्नुपर्ने बेला भयो कि क्या? हरेक व्यक्तिले, हरेक नेताले आफूलाई मार्क्सवादी भएर उभ्याउन तयार हुनासाथ एकता भइहाल्छ। नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, नेपाली राजनीतिक दलहरूमा विवाद हुनु सामान्य विषय भइसक्यो। अझ विशेष गरी सत्तारूढ दलमा विवाद हुने क्रम अहिलेदेखि मात्र सुरु भएको होइन, लामो छ यसको इतिहास। अहिले पछिल्लो समय नेकपा एमालेमा यस्तै खालका विवाद चलिरहेको छ। विशेष गरी पछिल्लो समयको स्पष्टीकरण विवाद र त्यसका सवाल जवाफले विवाद अझै बढ्ने हो कि पार्टी नै फुटको दिशामा जाने हो कि भन्ने आशंका समेत बढिरहेको छ। यी र यस्ता समसामयिक विषयमा आज हामी छलफल गर्नेछौँ र यी विषयमा छलफल गर्नका लागि नेकपा एमालेका केन्द्रीय सदस्य ठाकुर गैरी हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। नेपाली राजनीतिक दलहरूमा विवाद हुनु कुनै नौलो विषय त भएन। सत्तारूढ भएपछि अझ विवाद त चर्किन्छ नै। त्यही सिलसिला नेकपा एमालेमा अहिले सरेको हो। नेपालको कम्युनिस्ट आन्दोलनमा यस्ता धेरै ठुला वाद विवाद, विभाजन, एकता हामीले बेहोर्दै भोग्दै आइरहेका छौँ। हामीले चाहिँ दोस्रो महाधिवेशनदेखि बिचको खास गरी 46-47 सालको आन्दोलनभन्दा अगाडि पनि ज्यादै डरलाग्दा बहस विवाद, विभाजनहरू भए। 46 सालपछि 62-63 सम्म फेरि थुप्रै पटक पार्टीभित्र एकता विभाजन हामीले भोग्दै आयौँ र 62-63 पछि एउटा एकताको लहर जस्तो चल्यो र त्यसभित्र 62-63 को क्रान्ति पछि पनि चाहिँ खास गरी नेकपा माओवादीभित्र केही विभाजनका त्यस्ता घटनाहरू हामीले देख्यौँ र अरू पार्टीहरूभित्र पनि त्यस्तो भयो। तर जब नेकपा एमाले र माओवादी केन्द्र एकताबद्ध भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो, त्यसपछि अब चाहिँ विभाजनको विगत अब स्मरण गर्नु पर्दैन भन्ने एउटा आम मान्छेहरूमा त्यो खालको अनुभूति थियो। तर फेरि त्यो कुरा रोकिएन र हामी 3 वर्ष पुग्दा नपुग्दै फेरि चाहिँ नेकपा माओवादी केन्द्र र नेकपा एमाले अलग अलग, त्यो पनि अदालतको फैसला मार्फत हुने स्थितिमा हामी आइपुगेका छौँ।
यसरी हेर्दाखेरि चाहिँ हामीले त्यसलाई यो विगतका चाहिँ नि यो यस्ता खालका चिजहरूलाई हामीले अलिकता सैद्धान्तिक रूपले कम्युनिस्ट पार्टीभित्र एकता सङ्घर्ष र रूपान्तरण यो निरन्तर चल्ने प्रक्रिया हो भन्ने रूपमा यसलाई बुझाउँदै हामी आइरहेका छौँ र आज फेरि हामी त्यही ठाउँमा पुगेका छौँ कि अहिले के अरे नेपाल कम्युनिस्ट पार्टी नेकपा त आज एक ठाउँमा रहेन, त्यो बदरै भइहाल्यो। त्यसपछि बनेको नेकपा एमालेभित्र अदालतको फैसला बमोजिम पुनर्जीवित भएको नेकपा एमालेभित्र फेरि अहिले चाहिँ एकता सङ्घर्ष र रूपान्तरणको एउटा ठुलो बहसमा हामी गएका छौँ। यसलाई चाहिँ हामी यो विभाजनको दिशातर्फ जान्छ वा यो रूपान्तरण भएर फेरि एकतातर्फ जान्छ भन्दाखेरि हामी त्यसमा प्रयत्नशील के छौँ भन्दाखेरि यो अहिलेको चाहिँ सङ्घर्षलाई चाहिँ रूपान्तरण गर्दै चाहिँ एकतामा पुर्याउने प्रयत्नमा हामी लागिरहेका छौँ। जस्तो यहाँले भन्नुभयो 62-63 पछि यहाँहरूको विवाद खासै देखिएको थिएन, पछिल्लो समय उग्र रूपमा देखियो। 62-63 पछि अलि जनताले अलि सानो आकारमा सीमित गरिदिएको कारणले विवाद नभएको, अहिले अलिकति बढी शक्ति दिँदा थियो, त्यो शक्ति नियन्त्रण गर्न नसकेर यी सबै विवाद भएको भन्दा सही हुन्छ कि गलत हुन्छ? एकदम तपाईँले धेरै ठिकै कुरा उठाउनु भएको छ कि कम्युनिस्ट पार्टीभित्र चाहिँ कम्युनिस्ट पार्टीलाई खास गरी हामीले यो कम्युनिस्ट पार्टी विचार प्रधान हुन्छ, यो कम्युनिस्ट पार्टी भनेको संस्थागत जीवनबाट चल्ने पार्टी हो। यहाँ चाहिँ सामूहिकता चाहिँ सामूहिक निर्णय यसको सबभन्दा मुख्य विशेषता हो, मुख्य चरित्र हो। सामूहिकतामा विश्वास गर्ने, संस्थागत निर्णय गर्ने, सहमति असहमति नोट अफ डिसेन्ट आदि इत्यादि त्यहीँ भित्र गर्ने, तर बहुमतको निर्णय भएपछि त्यसलाई कार्यान्वयन गर्ने। अल्पमतमा पर्नेले, फरक मत राख्नेले, नोट अफ डिसेन्ट राख्नेले पनि बहुमतको निर्णय भएपछि त्यसलाई कार्यान्वयन गरेर जाने भन्ने त्यो प्रणालीबाट हामी यहाँसम्म आयौँ। विशेष गरी तर अहिले यहाँ आइपुग्दाखेरि के भयो त भन्दाखेरि पार्टीभित्र विचारको प्रधानता अन्त्य हुँदै, विचारको चाहिँ नि वैचारिक पक्षधरताबाट स्खलित हुँदै हामी व्यक्तिको प्रधानतातर्फ गयौँ र त्यस पछाडि सामूहिकता अन्त्य भयो, करिब संस्थागत जीवन समाप्त भयो। बहुमतको निर्णय अल्पमतको कार्यान्वयन गर्ने अथवा चाहिँ नोट अफ डिसेन्ट राखेर म चाहिँ यो सङ्गठनको निर्णय प्रक्रियामा जान्छु भन्ने स्पेस समेत आज रहेन। र त्यति मात्र होइन कि त्यो व्यक्तिको प्रधानतासित सँगसँगै हाम्रो त्यो क्रान्तिकारी सर्वहारा श्रमजीवी वर्गीय चिन्तन प्रणाली, त्यो चाहिँ जीवनशैली, त्यो चाहिँ आचरण व्यवहार कार्यशैली पनि क्रमशः फेरि केमा गयो त भन्दाखेरि दक्षिणपन्थतातर्फ अनि गएर चाहिँ यथास्थितिमा रमाउने, तत्काल आजको आज चाहिँ नि पद चाहिने, आजको आज धनी हुनुपर्ने, आजको आज चाहिँ नि सबै चिज हासिल गर्नुपर्ने, देशले जनताले के पायो भन्ने कुरा चाहिँ गौण बन्दै जाने र मैले के पाएँ भन्ने कुरा मुख्य बन्दै जाने। र यो चाहिँ व्यक्तिवाद अथवा त्यससँग जोडिएर हुर्किँदै गरेको दक्षिणपन्थता र त्यो चाहिँ क्रमशः विसर्जनतर्फ उन्मुख हुने, जसले गर्दाखेरि सिङ्गो वाम आन्दोलन चाहिँ को विसर्जनको बाटोतर्फ जान सक्ने खतरा आज पैदा भएको छ। र त्यसलाई हामीले अघि मैले भनेको कि सङ्घर्ष, त्यो वैचारिक राजनीतिक सङ्घर्ष, सङ्गठनात्मक विधि प्रणालीभित्र बसेर काम गर्ने र त्यो गर्न नचाहनेहरूको बिचको सङ्घर्ष र त्यस पछाडि त्यसबाट रूपान्तरित भएर फेरि एकता, यो निरन्तर एकता सङ्घर्ष र रूपान्तरण, फेरि एकता सङ्घर्ष र रूपान्तरणको बाटोलाई हामीले कति प्रभावकारी बनाउन सक्छौँ त्यसका आधारमा चाहिँ हामी त्यो दक्षिणपन्थी भाषमा जाने र विसर्जनतिर जाने बाटो हाम्रो चाहिँ मूल बाटो बन्छ, वा हामी रूपान्तरित भएर फेरि एकताबद्ध भएर देश र जनताको हितको निम्ति चाहिँ नेकपा एमालेलाई स्थापित गर्ने बाटोमा जान्छौँ भन्ने बहस आजको मूल बहस जस्तो मलाई लागिरहेको छ। जस्तो यो अहिले यो पछिल्लो समय यहाँको पार्टीमा देखिएको जुन विवाद छ, जुन श्रृङ्खला छ, त्यो पहिलो पटक होइन। जो सत्तामा जानुहुन्छ उहाँले यस्तै व्यवहार देखाउनुहुन्छ, जो प्रतिपक्षमा हुन्छ उहाँले सिद्धान्तका कुरा गर्नुहुन्छ। अझ स्पष्ट रूपमा भन्नुपर्दा सत्तामा बस्नेले अलिकति व्यवहारिक भएर अगाडि बढ्नुहुन्छ, प्रतिपक्षमा बस्ने या विरोधी खेमाको नेतृत्व गर्ने समूहले चाहिँ सिद्धान्तका बढी कुरा गर्छ। भनेपछि यो कम्युनिस्टहरू सिद्धान्तमा मात्र राम्रो, व्यवहारिकतामा अलिक असफल हो देखिएको हो त? हो, वास्तवमा चाहिँ सबभन्दा बढी सिद्धान्तको कुरा जो पार्टीको मूल लिडरसिप छ, मूल पक्ष छ, त्यसले नै सबभन्दा बढी सिद्धान्तको कमान्ड गर्नुपर्ने हो, त्यसले नै सबभन्दा बढी विधि पद्धतिको कमान्ड गर्नुपर्ने हो। जो चाहिँ पार्टीको तर्फबाट सरकारमा छ र सरकारको नेतृत्व गरेको छ त्यसले सबभन्दा बढी पार्टीको आवश्यकता महसुस गर्नुपर्ने हो।
तपाईँले भनेको ठिकै हो। हाम्रो नेपालको राजनीतिमा चाहिँ 47 सालको 48 सालको चुनावपछि चाहिँ त्यो नेपाली कङ्ग्रेसमा पनि देखियो। सबै पार्टी भनेको केवल चुनावदेखि चुनावसम्म मात्रै। पार्टी कस्तेर चाहिन्छ? या त प्रतिपक्षमा भएको बेला चाहिन्छ या त चुनावको बेलामा चाहिन्छ। सत्ता पक्षमा भएको बेला सरकारको नेतृत्व गरेको बेला पार्टी नचाहिने, पार्टी चाहिँ दुश्मन जस्तो हुने। जबकि सत्ता पक्षमा भएको बेला सरकारमा भएको बेला सबभन्दा बढी पार्टी चाहिनुपर्ने हो। चर्चित नेकपा एमालेको 9 महिने सरकार, अहिलेसम्मको चर्चित सरकार भन्छु म, त्यतिखेर सरकारभन्दा बढी सरकारको चाहिँ नि योजना नीति कार्यक्रम सफल बनाउनको लागि सबभन्दा नेतृत्व गरेर चाहिँ गाउँ गाउँमा को हिँड्यो भन्दा सरकार पछि पछि पार्टी अगाडि अगाडि हिँड्यो, जसले गर्दा आज पनि त्यो चर्चित छ। तर आज पछिल्लो समय हुँदै हुँदै जाँदाखेरि जब हामी सरकारमा जान्छौँ, सरकार अघि अघि हिँड्छ, पार्टीका चाहिँ मूल्य मान्यताहरूलाई ख्याल गर्दैन, पार्टी चाहिँ विलय हराए जस्तो, व्यवहारिक सिद्धान्त एकातिर, व्यवहार एकातिर, सिद्धान्त एकातिर, व्यवहार अर्कोतिर, सिद्धान्त एकातिर, नेताहरूको कार्यशैली अर्कोतर्फ। कि हामी आज मूल रूपमा चाहिँ आजको कम्युनिस्ट पार्टीको आजको चाहिँ नि विश्लेषणमा, आजको वर्ग सङ्घर्षका आधारमा, आजको चाहिँ नि मुलुकको समस्या समाधान गर्नको लागि दलाल पुँजीवाद जुन बाधक हो, हिजो जसरी हामी सामन्तवादका विरुद्धको लडाइँ मुख्य लडाइँ हो, त्यो सरकारमा भए पनि, संसदमा भए पनि, सडकमा भए पनि, जहाँ भए पनि, सडकदेखि सदनसम्म सामन्तवादका विरुद्ध, सडकदेखि सदनसम्म, सदनदेखि सरकारसँग सामन्तवादका विरुद्ध भनेर हामी जसरी आयौँ, आज सडकदेखि संसदसम्म, सदनसम्म, सदनदेखि सरकारसँग दलाल पुँजीवादका विरुद्ध कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार भन्ने सैद्धान्तिक वैचारिक स्पिरिटका साथ सरकार र सरकारसित सँगसँगै पार्टी हुनुपर्ने ठाउँमा हामीले त्यो गर्न सकेनौँ र हाम्रो वैचारिक चाहिँ नि सैद्धान्तिक चाहिँ नि कुरा हाम्रो चाहिँ प्राय शून्य स्थिति भयो। पद्धति चाहिँ भत्क्यो, प्रणाली भत्क्यो, व्यक्तिका सम्पूर्ण आचरण व्यवहार सबै चाहिँ एउटा बुर्जुवा चाहिँ करणतर्फ चाहिँ उन्मुख हुँदै गयो। त्यसले गर्दाखेरि आज चाहिँ के छ भन्दाखेरि कम्युनिस्ट पार्टीको चाहिँ नि स्पिरिट बोक्नेहरू र कम्युनिस्ट पार्टीको स्पिरिट नबोक्नेहरूको बिचमा, जसले गर्दाखेरि आज त्यसलाई केमा देखिन्छ भन्दाखेरि सरकारमा हुने र नहुनेहरूको झगडा, खान पाएका र नपाएकाहरूको झगडा जस्तो देखिरहेको छ। तर त्यो कुरा होइन। त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले फेरि पनि नेकपा एमालेलाई नीति प्रधान, विचार प्रधान, मार्क्सवादी लेनिनवादी मार्गदर्शक सिद्धान्तको चाहिँ स्पिरिटमा चल्ने पार्टी, यसले चाहिँ अख्तियार गरेको चाहिँ नि चाहिँ जुन सङ्गठनात्मक पद्धति हो, प्रणाली हो, त्यसलाई चाहिँ अङ्गीकार गर्ने, त्यसलाई कार्यान्वयन गर्ने पार्टी, सामूहिकतामा विश्वास गर्ने पार्टीका रूपमा यसलाई हामीले चाहिँ जुन 2000 के अरे यो चाहिँ फागुन 23 को फैसलाले हामीलाई जुन पुनर्जीवन दिएको छ, जुन एकता हुनुभन्दा अगाडि पार्टीभित्र 9 महाधिवेशनपछि जुन समस्याहरू देखा परेका थिए, त्यही 9 महाधिवेशनदेखि 2075 जेठ 2 गते नेकपा एमालेलाई विसर्जन गर्नुभन्दा अगाडिको पार्टीको चाहिँ भित्रको जुन आन्तरिक जीवनमा उत्पन्न भएको जे समस्या थियो, अब फेरि पुनर्जीवन पाएको नेकपा एमालेभित्र त्यही कुरा हुबहु आएर चाहिँ अगाडि बढ्न जुन खोज्दैछ, त्यसलाई हामीले चाहिँ करेक्सन गर्न सक्नुपर्छ। यो अहिले यो पछिल्लो खालको जुन विवादहरू देखिएको छ, विवादका श्रृङ्खला देखिएको छ, यहाँहरूले त भन्नु होला प्रधानमन्त्री अलि बढी जिम्मेवार हुनु होला भनेर, तर दुईटै पछि हामी बाहिर बसेर हेर्ने मान्छेले के देख्छौँ भने दुईटै पछि बराबर दोषी छन्। दुईटै पछि एकअर्कालाई पेलेरै जाने, दबाएरै जाने रणनीतिमा छन् भनेपछि दुईटै पक्षले लिनु पर्दैन यो जिम्मेवारी यसको। एक अर्कालाई आरोप प्रत्यारोप गरेरै मात्र अगाडि जान सकिन्छ, यो विवाद समाधान हुन्छ त? यहाँले भनेको जस्तो व्यवस्था फेरि ल्याउन सकिन्छ त? वास्तवमा चाहिँ दुईटै पक्षको बराबर भन्ने त म दुईटै पक्ष त्यसभित्र पनि बराबर भन्ने अर्थमा भन्दा पनि यसमा चाहिँ जस्तो यो परिस्थिति बन्नमा त्यो पार्टीको केन्द्रीय सदस्यको हिसाबले मेरो यो खालको परिस्थिति निर्माण हुनुमा मेरो कहीँ न कहीँ जवाफदेहिता जिम्मेवारी छ कि छैन भन्दाखेरि मैले मेरो कुनै पनि जिम्मेवारी छैन भनेर म उम्किन चाहन्न। यो परिस्थिति निर्माण हुनमा कहीँ न कहीँ कुनै न कुनै रूपमा मेरो पनि जिम्मेवारी छ। मेरो जति प्रतिशत जिम्मेवारी छ त्यति प्रतिशत मैले आत्मालोचित हुनुपर्छ, मैले आफूलाई करेक्सन गर्नुपर्छ। अर्थात् मैले अघि भनेको म भित्र पनि द्वन्द्व छ, म भित्र पनि त्यो एकता, सङ्घर्ष र रूपान्तरणको प्रक्रिया छ।
त्यसै गरी पोलिट ब्युरोको मभन्दा माथिको पोलिट ब्युरोका साथीहरूको, पोलिट ब्युरोभन्दा स्थायी कमिटीका नेताहरूको, स्थायी कमिटीभन्दा चाहिँ नि माथि पदाधिकारी, महासचिव, वरिष्ठ नेताहरूको र त्योभन्दा माथि चाहिँ पार्टी अध्यक्ष र अहिले चाहिँ पार्टी अध्यक्ष प्रधानमन्त्री भएको हिसाबले यो सबैलाई चाहिँ गोलबन्द गर्ने जिम्मेवारी कसको? आज हामी चाहिँ के अरे 3 वर्ष अगाडि चाहिँ तत्कालीन माओवादी केन्द्र र नेकपा एमालेको बिचमा हामीले साझा घोषणापत्र बनायौँ, साझा उम्मेदवार बनायौँ, प्रदेश र संसदमा चुनाव जित्यौँ। आज तपाईँसँग कुरा गरिरहँदा त्यो अवस्था भत्कियो, हामीले त्यो गुमायौँ। दोस्रो, त्यसपछि हामीले दुईटा पार्टी एकताबद्ध गरेर नेकपा बनायौँ। आज नेकपा बजार भयो, जोगाउन सकेनौँ। त्यसपछि 2/3 बहुमतको सरकार आज अल्पमतमा छ। त्यत्रो 2/3 गुमायौँ र अहिले फेरि अदालतले हामीलाई चाहिँ पुरानो नेकपा एमाले बिउताइदिएको छ। अब एमालेलाई पनि विभाजन गर्ने बाटोमा, यसको एकता पनि कायम नराख्ने बाटोमा हामी हिँड्दैछौँ। योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन्छ? हो, यो उचाइबाट मैले नेतृत्व गरेको पार्टी, मैले नेतृत्व गरेको देश, यो परिस्थितिमा आज हामी श्रृङ्खलाबद्ध यहाँ हामी यसरी चाहिँ लुज हुँदै किन आइरहेका छौँ भनेर गम्भीरतापूर्वक एकपटक चाहिँ आँखा चिम्म गरेर ध्यानपूर्वक सोच्ने बेला भएन र? त्यो कुरालाई सोचेर बिग्रियो है, अब म कम्तीमा आज यो एमालेको एकतालाई बचाउँछु, यो एमालेको एकतालाई कायम राख्छु, अनि फेरि अरूलाई गोलबन्द गर्दै फेरि चाहिँ नि कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउँदै मैले फेरि चाहिँ पुरानै बलियो चाहिँ ठुलो विशाल पार्टी बनाउँछु र सबै विभाजित कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर देशको फेरि पनि मुख्य चाहिँ पार्टी कम्युनिस्ट पार्टीलाई नै बनाउँछु भन्ने सङ्कल्प नेताले गर्ने कि यसलाई विच्छेद बनाएर चाहिँ सिङ्गो वाम आन्दोलनलाई तहसनहस बनाएर चाहिँ छोडेर जाने? यो गम्भीरता साथ हाम्रो नेतृत्व गरिरहेको नेताले सोच्ने बेला भयो भन्ने मेरो भनाइ हो। दर्शकबिन, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामपछि हामी आउने नै छौँ। हामीसँगै रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेकपा एमालेको आन्तरिक राजनीति र सो पार्टीमा चलिरहेको स्पष्टीकरण विवाद लगायतका विषयमा छलफल गरिरहेका छौँ र यी विषयमा छलफल गर्नका लागि नेकपा एमालेका केन्द्रीय सदस्य ठाकुर गैरे हामीसँग हुनुहुन्छ। जस्तो अहिले यहाँको पार्टीमा विवादको एउटा श्रृङ्खला, एउटा पाटो त्यो भइहाल्यो। अहिले एउटा रोचक श्रृङ्खला चलेको छ, स्पष्टीकरण प्रकरण। मजाको सवाल जवाफ पनि भइरहेको छ। रोचक छ यो त, बाहिरबाट हेर्दाखेरि, बाहिरबाट हेर्नेलाई कडा प्रश्न सोधिएको छ, कडा जवाफ दिइएको छ भने यो विवादको एउटा रिफ्लेक्सन त्यो पनि हो, एउटा स्पष्टीकरण प्रकरण पनि हो भन्दा के हुन्छ? बढी हुन्छ हो। वास्तवमा यो रोचक पनि छ, घोचक पनि छ, हैन? तर यो कुराले हामीलाई चाहिँ ठिक ठाउँमा पुर्याउँदैन भन्ने कुरा म निश्चित देख्छु। प्रश्नले कि जवाफले? हैन, न प्रश्नले न जवाफले। यो रोचक र घोचक बाटोबाट, कारबाही र चाहिँ स्पष्टीकरण र कारबाहीको बाटोबाट आज हामीले नेपालको वाम आन्दोलनलाई जोगाउन सक्दैनौँ, यसलाई बचाउन सक्दैनौँ, यसको शिरवृद्धि हुँदैन। हामीले यसको ज्वलन्त उदाहरण त हामीले चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विगत 2-3 महिनाको अवधि, त्यो हाम्रा लागि शिक्षा त्यति स्मरण गर्दा आवश्यक शिक्षा पुग्दैन र? मलाई लाग्छ पुग्छ होला, यदि सोच्न तयार हुने हो भने। पुग्नुपर्ने हो। जुन नेकपाको आन्तरिक जीवनको 6 महिनालाई एकपटक स्मरण गर्दाखेरि एउटाले अर्कालाई निकाल्ने, निष्कासन गर्ने, एउटाले अर्कालाई स्पष्टीकरण सोध्ने बाटोले ठिक ठाउँमा पुग्दैन। त्यसले फेरि पनि लैजाने विभाजनमा हो, विघटनमा हो भन्ने कुरालाई फेरि खोज्नलाई फेरि एमाले भित्र त्यही निरन्तरता, यो यसले कहीँ पुर्याउँदैन। जस्तो मैले यहाँलाई अघि पनि भनेको थिएँ, दुईटै पक्ष बराबर हो कि होइन, एउटा स्पष्टीकरण प्रकरणले त्यो देखायो कि स्पष्टीकरण सोध्ने एउटा पक्षले पार्टीको विधान सम्मत भन्दै एउटा निर्णय गर्यो, प्रक्रियापूर्वक आइपुग्यो र स्पष्टीकरण सोधियो। लगभग स्पष्टीकरण सोध्ने भाषा अब त्योभन्दा सफ्ट हुन सक्थ्यो होला, त्यो एउटा बहसको विषय भन्ला। जुन जवाफहरू पेश भएका छन् नि,
जुन किसिमले उग्र रूपमा प्रस्तुत भइएका छ, दुईटै पक्ष बराबर देखिएन र यो विषयमा यो प्रकरण अहिलेसम्मका विवाद यी सबैमा दुईटै पक्ष बराबर देखिएन र? होइन, त्यो त अब चाहिँ प्रश्न सोध्नेले जस्तो तपाईँले मलाई जे प्रश्न सोध्नुहुन्छ मैले त्यसको जवाफ त्यही रूपमा दिने हो, त्यस्तै दिने हो होइन। अब त्यो आवश्यक थियो कि थिएन भन्छु कि म, त्यो प्रश्न आवश्यक थियो कि थिएन, त्यहाँबाट सुरु हुन्छ नि त। त्यो प्रश्न आवश्यक थियो कि थिएन? आजको विवाद के हो भन्दाखेरि चाहिँ 28 गते नेकपा एमालेको बैठक आयोजना भएको थिएन। 28 गते बिहान सम्भवतः 8-9 बजीतिर होला चाहिँ तपाईँहरूको टेलिभिजनको तल स्क्रिनमा एउटा न्युज आएको थियो, फागुन 1 गते नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक आयोजना गरिएको छ, चैत्र 1 गते। अनि बेलुका 5-6 बजीतिर समाचार तपाईँले बजाउनु भयो कि नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक बस्यो, विधान संशोधन भयो, पदाधिकारी खारेज भए, नयाँ कार्यविभाजन भयो, 23 जना मनोनित भयो, अनि सारा भयो। यही हो नि त समस्या। पार्टीभित्र अर्को थरीले भनिराखेको, हामीले भनिराखेको कुरा के छ भन्दाखेरि अदालतले हामीले चाहिँ नेकपा एमालेलाई 2075 जेठ 2 गते केन्द्रीय कमिटीको बैठक बसेर आजको मितिबाट नेकपा एमालेकोलाई हामीले विसर्जन गऱ्यौँ, भङ्ग गऱ्यौँ, विघटन गऱ्यौँ र माओवादी केन्द्रसँग एकता गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउने निर्णय गऱ्यौँ भनेर हामीले 2075 जेठ 2 गते निर्णय गरेको। 23 गतिको अदालतको फैसलाले के भन्यो भन्दाखेरि चाहिँ 2075 जेठ 2 गते निर्माण गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपालाई बदर गरिएको छ र नेकपा एमालेलाई पुनर्जीवन दिइएको छ। यद्यपि रोचक कुरा के छ भन्दाखेरि, खोचक कुरा के छ भन्दाखेरि अदालतमा निवेदकले मागेको नाम थियो, उसले नेकपाकै बदर गरिदियो र उसले हामीले चाहिँ बैठक बसेर गरेको पार्टीको विघटनलाई, बदरलाई उसले फेरि पुनर्जीवन दियो। आज नेकपाभित्रको बहस के हो भन्दाखेरि चाहिँ हो त्यो चाहिँ जेठ 2 गते जुन पोजिसनमा नेकपा एमाले विसर्जन भएको थियो त्यही पोजिसनमा केन्द्रीय कमिटी र त्यही पोजिसनमा त्यो दिन विघटन गरिएका देशभरिका कमिटी, त्यसका अध्यक्ष, त्यसका पदाधिकारी, त्यसका केन्द्रीय कमिटी सबै त्यहाँबाट त्यो काम सुरु हुन्छ। अस्पताल के अरे जुन बिन्दुबाट चाहिँ जन्मिएको त्यही बिन्दुबाट त्यसको जीवन सुरु हुन्छ। यो कुरा मान्ने कि नमान्ने भन्ने नै आजको यहाँहरूले त्यो भएन भनेपछि फेरि मैले फेरि पनि सुरुमा भनेकै चिज फेरि दोहोऱ्याउन चाहेँ। बराबरीको हिस्सेदारी कहाँनिर देखियो भने यहाँहरूले माग गर्नुभयो फागुन 28 को निर्णय हामी मान्दैनौँ, त्यो बदर हुनुपर्छ। तर त्यो बदर गराउन वैधानिक बाटोहरू प्रयोग नगरी यहाँहरूले राष्ट्रिय भेला आयोजना गर्नुभयो। राष्ट्रिय भेला आयोजना गर्नुभयो, त्यहाँ बसेर अनेक खालका भाषणबाजीहरू भए, कार्यक्रम भए, नगर्नु पनि भन्नुभएको थियो प्रधानमन्त्रीजीले भनेर चाहिँ हामीले थाहा पायौँ। भनेपछि रसाकसी चाहिँ एकदम जोडतोडकै छ। यो एक पक्षले अर्को पक्षलाई दबाएको मात्र होइन कि दुईटाले जसले सक्छ उसले अर्कोलाई चाहिँ पछार्नै खोजेको हो नि। एउटा सम्पूर्ण रूपले दोषी, एउटा सम्पूर्ण रूपले निर्दोषी भन्ने अर्थमा यसलाई मैले व्याख्या गर्न चाहन्न होइन। तर यहाँनिर के हो त भन्दाखेरि 28 गतेको निर्णय के भयो, के त्यो निर्णयहरूमध्ये के निर्णय ठिक हो, के बेठिक हो, यो दोस्रो पाटो हो। सबभन्दा पहिला नेकपा एमाले कहाँबाट चाहिँ नि सुरु, यसको जीवन कहाँबाट सुरु हुने हो, यसको निदान, यसको समाधान गरौँ। त्यसपछि त तपाईँको त्यही हामीले त बहुमतको निर्णय, अल्पमतको चाहिँ नि प्रतिपक्ष भन्ने कुरा त हाम्रो विधानमा व्यवस्था छँदैछ हैन। त्यसैले आज चाहिँ के छ भने आजको समस्या भनेको नेकपा एमालेलाई युनिफाइड गर्नको लागि, एकताबद्ध गर्ने कुरा आजको मुख्य कुरा हो। किन नेकपा एमालेको एकता चाहियो भन्दाखेरि नेकपा एमालेको राजनीति भनेको देशका लागि हो, जनताका लागि हो, श्रमजीवी सर्वहारा वर्गको मुक्तिका लागि हो, शोषण उत्पीडनमा परेका मान्छेहरूका लागि हो, अन्याय अत्याचारमा परेका मान्छेहरूको चाहिँ मुक्तिका लागि हो, भ्रष्टाचारको कमिसनको अन्त्यका लागि हो, मुलुकलाई अझ प्रगतिशील दिशातर्फ लैजाँदै वैज्ञानिक समाजवादमा पुर्याउने चाहिँ नेकपा एमालेको राजनीति हो। त्यसका लागि दलाल पुँजीलाई चाहिँ नियन्त्रण गर्ने, राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादका आधार तयार गर्ने आजको चाहिँ राजनीति हो। त्यो काम गर्नलाई एकताबद्ध, एकीकृत बलियो नेकपा एमाले चाहियो।
मैले अघि भने जस्तो हाम्रो 2/3 गयो, एकीकृत कम्युनिस्ट पार्टी गयो, हाम्रो चाहिँ के छ भन्दाखेरि सबै हामीले गुमायौँ। अब बचेको नेकपा एमालेलाई पनि विभाजन गर्ने बाटोमा नजाउँ। त्यसको लागि अदालतले जुन बिन्दुमा हामीलाई चाहिँ नि पुनर्जीवन दिएको छ त्यही बिन्दुबाट काम प्रारम्भ गरौँ। त्यहाँ चाहिँ के छ भने अरू जे निर्णयहरू हुन्छन् त्यो त्यसको कमिटीको प्रक्रियाबाट हुने निर्णय गरौँ। सके सर्वसम्मतिबाट गरौँ, नसके बहुमत अल्पमतबाट गरौँ। यदि बहुमतले गरेको निर्णय कसैले मान्न तयार भएन भने त्यतिखेर स्पष्टीकरण सोधौँ न, कारवाही गरौँ न, निष्कासन के गर्ने हो गरौँ नि त। यो विधि पक्रिनु पर्यो। यो कुरा आजको मुख्य कुरा हो। त्यसको लागि यहाँहरू चैत 7 गतेको बैठकमा उपस्थित भएर वैधानिक रूपमा आवाज उठाए के बिग्रिन्थ्यो त? होइन, पहिला त त्यो चाहिँ के छ भन्दाखेरि समस्या के भयो भन्दाखेरि चैत 7 गते उपस्थित भएको भए हुन्थ्यो, नहुने कुरा होइन। तर 28 गते आयोजना नै नभएको बैठकको निर्णयलाई के भन्ने कुरा त पहिला निदान हुनु पर्यो नि त। दोस्रो, तपाईँले भन्नुभएको 4 र 5 गतेको भेलाको विषय स्थगित गर्ने विषय अर्को विषय हो। जुन दिन धुमाराईमा पार्टी केन्द्रीय कार्यालयमा नेताहरूको बैठक बस्यो त्यो बैठकमा नेताहरूले भन्नुभएको थियो कि यो चाहिँ चैत 23 गते पछिका जसले जहाँ जे गरेको छ ती सबै कुरालाई पोस्टपोन गरौँ। आत्मालोचना गर्नुपर्ने जे गर्ने हो बसेर गरौँ। स्थायी कमिटी बसौँ। हामी चैतको 4 र 5 को भेला स्थगित गर्न हामी तयारै थियौँ नि। गर्दिनौँ भन्नुभएको थियो होइन? त्यसको लागि त उहाँहरूले पनि तयार हुनु पर्थ्यो नि। एउटा तयार भएर त मात्रै समाधान मानेदेखि स्थगित गर्नुहुन्थ्यो यहाँ। शर्तको कुरा भएन। यहाँ चाहिँ के छ भन्दाखेरि हामीले एक अदालतको फैसला मान्ने कुरा हो, दोस्रो नेकपा एमालेलाई एकताबद्ध गर्ने कुरा हो र नेकपा एमालेको नेतृत्वको सरकारलाई सफल सरकार बनाउने हो, जसले गर्दाखेरि आगामी निर्वाचनमा फेरि जनताले नेकपा एमालेलाई विश्वास गर्ने परिस्थितिको निर्माण होस् र हामीले चाहिँ पार्टीले लिएको लक्ष्य उद्देश्यहरू हासिल गर्ने दिशामा अझ मजबुत कम्युनिस्ट पार्टी बनाउन हामीलाई सफलता मिलोस्। त्यस दिशामा त्यसका लागि आज चाहिँ विभाजित नेकपा एमाले होइन, एकताबद्ध नेकपा एमाले आजको राष्ट्रिय आवश्यकता हो। आजको वाम आन्दोलनको हिसाबले पनि यो आवश्यकता हो, देशको चाहिँ हिसाबले पनि यो आवश्यकता हो। हाम्रो संविधानको रक्षा गर्ने र यो गणतन्त्रको चाहिँ रक्षा गर्ने र यसलाई सफल बनाउने उद्देश्यका लागि पनि नेकपा एमालेको एकता र नेकपा एमालेको नेतृत्वमा अरू वाम पार्टीहरूलाई फेरि एकताबद्ध गर्दै अगाडि बढ्ने कुरा नै यसको चाहिँ मूल उद्देश्य हुनुपर्दछ र त्यसको लागि नेकपा एमालेको आन्तरिक एकतालाई अहिलेको चाहिँ जुन सङ्घर्ष छ यसलाई एकतामा बदल्ने र त्यो एकतालाई फेरि रूपान्तरित गर्दै एउटा साँच्चै हामीले लिएको उद्देश्य बमोजिमको, नीति बमोजिमको, कार्यदिशा बमोजिमको कम्युनिस्ट पार्टी बनाउने कुरामा चाहिँ सफलता प्राप्त गर्ने गरी अगाडि बढ्ने कुरा नै आजको आवश्यकता हो। तर त्यो अनुसारको चाहिँ नि भूमिका, त्यस अनुसारको नेतृत्व आज पार्टीले प्राप्त गरिरहेको छैन। विशेष गरी पछिल्ला दिन जे खालका गतिविधि भइरहेका छन्, जे खालका अभिव्यक्ति आइरहेका छन् दुवै पक्षबाट, यहाँले भनेको जस्तो अवस्था त देखिँदैन छैन। त्यही भएर मैले भनेको छु कि यो चाहिँ के छ भन्दाखेरि यो प्रत्युत्पादक कुरा हो, यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। त्यसैले गर्दाखेरि चाहिँ मुख्य नेताले, त्यसपछि सबै नेताहरूले एकचोटि बडो चाहिँ नि एकदम सम्पूर्ण चाहिँ आफ्ना इन्द्रियहरूलाई चाहिँ नि नियन्त्रण गरेर एकचोटि यत्रो चाहिँ नि लामो 65-70 वर्षको वाम आन्दोलन, त्यसमा चाहिँ नि जनताले गरेको बलिदान, त्यसमा चाहिँ कार्यकर्ता पङ्क्तिले गरेको त्याग, समर्पण, चुकाएको मूल्य, त्यो सबै कुरालाई एकपटक स्मरण गरेर आफ्नो चाहिँ जे कर्तव्य हो, जे आफ्नो दायित्व हो, जे आफ्नो चाहिँ नि आफूले आफ्नो तर्फबाट निर्वाह गर्नुपर्ने नेतृत्वदायी भूमिका हो, त्यो भूमिका निर्वाह गर्नको लागि एक कदम पछाडि हटेर अगाडि बढ्ने सङ्कल्प नेताहरूले गर्नुभयो भने यो विरासतलाई फेरि जोगाउन सकिन्छ। अन्यथा एकचोटि फेरि देशको लागि, जनताको लागि अभ्यास गर्नै पर्ने हुन्छ। वास्तवमा आज चाहिँ देशले त्यो विभाजन थेक्न सक्ने स्थिति म देख्दिनँ र त्यसले देशलाई त चाहिँ हामीले कल्पना नगरेको क्षति हुन्छ। त्यसैले म आशा गर्छु कि नेताहरूले आफ्नो आज गरिराखेको जे भूमिका छ, जे तौर तरिका छ, यसको चाहिँ नि अन्त्य
यसको चाहिँ यसबाट पछाडि फर्किने निर्णय गर्नुहुनेछ भन्ने फेरि पनि म आशा गर्न छोडेको छैन। यहाँ अब जिम्मेवार नेता हुनुहुन्छ, युवा नेता हुनुहुन्छ, लामो समय सङ्घर्ष गर्नुभयो पार्टीमा, शीर्ष नेताहरू आपसमा सत्ता केन्द्रित विवाद नै भनौँ यसलाई, किनभने भागबन्डाकै कुराहरू छ। वास्तवमा यहाँले जति सिद्धान्तका कुरा गरे पनि एकलौटी रूपमा अगाडि बढ्नुभयो प्रधानमन्त्रीज्यू भनेर नेकपा हुँदाखेरि जुन खालको विवाद निस्किएको थियो, जुन खालको आरोपपत्र आएको थियो, त्यो चिज चलिराख्दा यहाँहरू यसरी मुखदर्शक भएर हेरिराख्दाखेरि अलिकति यहाँहरूको योगदानको अवमूल्यन भएन र? यहाँहरूले रचनात्मक भूमिका खेल्ने, आफ्नो पक्ष आफू निकट रहेका नेताहरूलाई दबाब दिने, विपक्षमा रहनुभएकालाई पनि दबाब दिने, अलिकति यो विवादबाट अलिकति पर बस्ने कामहरू गर्न सकिँदैन? होइन, यसमा त के छ भन्दाखेरि अब आहालमा डुबेको कुनै वस्तु निकाल्न तपाईँले चाहनुहुन्छ भने त्यसमा त केही न केही तपाईँको चाहिँ नि डिलमा बसेर चाहिँ कल्पना गरेर त त्यो वस्तु निकाल्न त सकिँदैन। आहालमा रमाइदिनु भएन नि? रमाउनु भएन, हो। त्यही भएर मैले आज भनिरहेको कि आज जे भइरहेको छ त्यसबाट रमाउने कुरा अत्यन्त गलत कुरा हो। म रमाइरहेको छैन। यसले चाहिँ हामी जस्तो मान्छेहरूलाई धेरै ठुलो चिन्तामा यसले पारेको छ र देशभरिको कार्यकर्ता पङ्क्ति आज चाहिँ अनुहार चाहिँ अमिलो छ, अनुहार निलो छ। बाहिर हिँड्दाखेरि, समाजमा हिँड्दाखेरि चाहिँ मान्छे हँसिलो अनुहार लिएर हिँड्न पाइरहेको छैन। किनभने यहाँलाई जसले भेटे पनि यही प्रश्न गर्छ। त्यसले गर्दाखेरि त्यो अमिलो भएको, निलो भएको अनुहारलाई चम्किलो बनाउने दायित्व कसको हो भन्दा त्यो दायित्व नेताको हो। नेता त्यो मात्रै बन्न सक्छ जसले त्यो दायित्व पुरा गर्छ। पदमा बस्दैमा नेता हुँदैन। पदमा अध्यक्ष होला, महासचिव होला, के होला, तर त्यो मलिनो अनुहार लिएर, अमिलो अनुहार लिएर, निलो अनुहार लिएर हिँडेको कार्यकर्तालाई, जनतालाई त्यसको अनुहारमा चाहिँ उज्यालो भर्न सकेन भने त्यो नेता होइन। आज हाम्रो देशको, हाम्रो पार्टीको मुख्य नेताहरूले त्यो चाहिँ अवसर गुमाइराख्नु भएको छ। त्यसकारणले त्यो अवसर हासिल गर्ने बाटोमा हिँड्नुस्, यो हाम्रो उहाँहरूप्रतिको खबरदारी हो, अनुरोध हो। यसलाई जे भाषा भनौँ। त्यसैले गर्दाखेरि नेपालको चाहिँ नि मुक्तिको लागि, नेपालको सार्वभौमिकताको लागि, यसको अखण्डताको लागि, यसको चाहिँ स्वाभिमानको रक्षाका लागि, हामीले लडेर, जनताले लडेर बनाएको लेखेको संविधानको रक्षा र कार्यान्वयनको लागि र हामीले भनेको सुखी नेपाल, समृद्ध नेपाल निर्माण गर्नको लागि कम्युनिस्ट पार्टीको विकल्प अरू कुनै पार्टी छैन र हुन सक्दैन। त्यसको लागि सुदृढ, गतिशील, विचार प्रधान कम्युनिस्ट पार्टी नै हो र नेकपा एमालेको नेतृत्वको सरकारको विकल्प अर्को पनि हुन सक्दैन। त्यसको लागि अर्को चाहिँ के फेरि शुद्ध, सुदृढ, जनपक्षीय सरकार नै, नेकपा एमालेको नेतृत्वको सरकार नै अर्को विकल्प हो। त्यो बाहेक अरू हामीसँग ठाउँ छैन। अरू कुनै पार्टीहरूले आज यो चाहिँ विरासत यसले भन्दा सम्हालेर अर्को गर्न सक्ने ल्याकत कसैमा छैन। किनभने विचारका हिसाबले पनि छैन, नेतृत्वको क्षमताका हिसाबले पनि छैन, कुनै पनि हिसाबले छैन। तर त्यो काम गर्नको लागि आज विभाजन उन्मुख, तिक्ततापूर्ण सङ्घर्ष उन्मुख, निषेधकारी सङ्घर्ष उन्मुख, अथवा अझै त्यसलाई अर्को भाषामा भन्नुहुन्छ भने आज प्रतिशोधयुक्त चाहिँ नि जुन सङ्घर्ष छ, यसलाई संवादको माध्यमबाट, यसलाई चाहिँ नि सहकार्यको माध्यमबाट, वार्ताको माध्यमबाट, एउटै टेबलमा बसेर सँगै चिया कफी खाएर, सँगै खाना खाएर एउटा फेरि चाहिँ पुरानो चाहिँ एउटा कम्युनिस्ट आन्दोलनको स्पिरिटको चाहिँ नि बाटो पक्रिएर आजसम्म पञ्चायत फाल्न सक्ने, चाहिँ राजाको निरङ्कुशता फाल्न सक्ने, गणतन्त्र ल्याउन सक्ने, संविधान बनाउन सक्ने, यत्रो चाहिँ नि के छ भन्दाखेरि एकताबद्ध कम्युनिस्ट पार्टी बनाएर चाहिँ कम्युनिस्ट पार्टीलाई 2/3 बहुमतको जिताउन सफलता प्राप्त गर्ने नेतृत्व बचेको एमाले पनि विभाजन गरेर अनि त्यसमा रमाउने र आफू पनि सकिने, देश पनि सक्ने, नेपालको वाम आन्दोलन पनि सक्ने, त्यसको चाहिँ नि दाग भिरेर आफ्नो जीवन समाप्त गर्ने बाटोमा हिँड्नु हुँदैन है। भ्याक हुनुहोस्, अगाडि बढ्नुहोस्, 1-2 कदम पछाडि हटेर
आज चाहिँ नेकपा एमालेको चाहिँ पुनर्जीवन प्राप्त गरेको नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक बोलाएर त्यसको स्थायी कमिटीको बैठक बोलाएर त्यहाँबाट काम प्रारम्भ गर्दाखेरि तपाईँले हार्नुहुन्न है, तपाईँले जित्नुहुन्छ है। किनकि त्यसो गर्दाखेरि आन्दोलनले जित्छ, आन्दोलन एकताबद्ध हुन्छ, जसले गर्दा देशलाई जिताउँछ, जनतालाई जिताउँछ, राष्ट्रको रक्षा हुन्छ। मेरो चाहिँ यो नेताहरूप्रतिको अनुरोध हो। हस् दर्शकबिन, यति बेला कार्यक्रममा फेरि पालो भएको छ विश्रामको। हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेकपा एमालेको आन्तरिक विवाद लगायतका समसामयिक राजनैतिक विषयमा छलफल गर्दैछौँ र यी विषयमा छलफल गर्नका लागि नेकपा एमालेका केन्द्रीय सदस्य ठाकुर गैरी हामीसँग हुनुहुन्छ। जस्तो यहाँको पार्टी अब समग्र वामपन्थी पार्टी भन्छु, किनभने हाम्रो विषयसँग अलि सान्दर्भिक हुने भएकाले पार्टी फुटमा जान्छ, विवाद यसै गरेर चर्किन्छ, पार्टी फुटमा जान्छ, फेरि पछि आएर तिनै पार्टीसँग एकता गरिन्छ। तर कतिखेर भन्दा कमजोर भइसकेपछि विगतमा यहाँको पार्टी नेकपा एमाले फुटेर माले बन्यो, चुनावमा गयो, आफ्नो शक्ति बाँडेर चुनावमा लड्दा समग्रमा त वामपन्थीले भोट पाएकै हो, तर कमजोर मत लिएर आयो र पछि फेरि एउटा कालान्तरमा गएर एकता भयो। भनेपछि यही घुमिफिरी आएर सत्ता चाहिँ एउटा पचाउन नसक्ने रहेछ वामपन्थीहरूले। फुटसुट भइसकेपछि फेरि दिमाग अलि ठन्डा हुँदो रहेछ, फेरि मिल्दा रहेछन् भन्ने निष्कर्ष पो देखियो त। अहिले पनि त्यही दिशामा गएको हो त? त्यो दिशामा जानबाट रोक्नु पर्यो भन्ने हाम्रो भनाइ छ। तपाईँले भनेको ठिकै हो कि हामीले 54मा पार्टी विभाजन भएपछि त्यसपछिको जुन निर्वाचन भयो त्यतिखेरको माले पार्टीले 0 ल्यायो हैन। अनि एकथरी साथीहरू चाहिँ के भनेर रमाउनु भयो भन्दाखेरि ल हेर मालेको 0 आयो भन्ने कुरा नै खुसियालीको विषय, रमाउने विषय भयो। जबकि एकीकृत भइरहे एमालेको बहुमत आउने सम्भावना थियो। बहुमत आउँथ्यो, सम्भावना सुनिश्चित थियो। र आज पनि के छ भन्दाखेरि चाहिँ बजारमा बहस के गरिँदैछ भन्दाखेरि मेरो पक्षमा यतिजना हामी छौँ, तेरो पक्षमा चाहिँ यतिजना छ, तिमीहरू चाहिँ सिद्धिन्छौ, तिमीहरू सिद्धिन्छौ, हामी चाहिँ माथि जान्छौँ, हामी माथि जान्छौँ। तर को सिद्धिन्छ भन्ने कुरा त गएपछि जनताले भोट हाल्ने बेला थाहा हुन्छ, भोट हालेर गन्ने बेला थाहा हुन्छ। गनेर रिजल्ट घोषणा गरेपछि बल्ल चाहिँ नि शरीरसँग शीताङ्ग भएर चाहिँ नि आफू पक्षले गरेको अनि आफूले हारेकोमा, देशको वामपन्थी आन्दोलनले हारेकोमा, कम्युनिस्ट पार्टीले हारेकोमा चाहिँ चिन्ता हुने होइन कि फल्नाले जितेन भनेर चाहिँ नि अनि खुसी मनाउ गर्न पनि के त्यही बाटो फेरि हामीले जाने हो त। त्यही भएर मैले भनेको त्यो बाटो अख्तियार गर्ने कुरा गलत हुन्छ है। आज एक कदम ब्याक हुन चाहिँ तयार नभएर सिङ्गो वाम आन्दोलनलाई समाप्त गर्ने कि आज एक कदम ब्याक भएर सिङ्गो आन्दोलनलाई बचाउने, पुनर्जीवन दिने भन्दा मेरो आग्रह त्यही हो कि आदरणीय नेता कमरेडहरू एक कदम ब्याक भएर आन्दोलनलाई पुनर्जीवन दिनुस्। त्यो तपाईँहरूको तर्फबाट गरिएको ठुलो कन्ट्रिब्युसन हुनेछ। व्यक्तिगत रूपले मैले के पाउँछु के पाउँदिनँ कुनै ठुलो कुरा होइन। म त आजै तपाईँसँग भन्न चाहन्छु, म यो पार्टीको एकताको खातिर मैले यदि आगामी बाँकी जीवनभरि मैले सांसदको, मन्त्रीको, मेयरको, गाउँपालिका अध्यक्षको कुनै नियुक्तिको मैले दाबी गर्ने छैन भनेर लेखेर दिनुपर्छ, म दिन तयार छु। देश र जनताको हितको खातिर। किनभने कम्युनिस्ट पार्टी बलियो नभइकन हाम्रो राष्ट्रियता बलियो हुँदैन, हाम्रो स्वाभिमान बलियो हुँदैन, हाम्रो चाहिँ नि शोषण उत्पीडनको अन्त्य हुँदैन, महिलाका नाममा, दलितका नाममा, जनजातिका नाममा भएका विभेदहरू चाहिँ अन्त्य हुँदैन, हामीले संविधानमा लेखेको मौलिक हकको कार्यान्वयन हुँदैन, हामीले चाहिँ देशको परिवर्तनका लागि बाधक बनेको दलाल पुँजीवादको चाहिँ नि अन्त्य हुँदैन। यदि त्यो चिज हासिल गर्ने हो भने म के हुन्छु, मैले के पाउँछु, यो कुनै ठुलो कुरा हो? मेरो आजको चाहिँ नि पद बच्छ कि बच्दैन कुन ठुलो कुरा हो? कसैले चाहिँ ओड्ने कात्रोमा खल्ती छ र? आजसम्म कुनै व्यक्तिले कसैले ओड्ने त्यो चाहे राजादेखि रङ्कसम्म कसैले ओड्ने कात्रोमा चाहिँ खल्ती छ? पदसँगै लिएर जाने
देशको लागि जनताको लागि सोच्ने बेला भएन। अनि नेपालको यत्रो वाम आन्दोलनलाई चाहिँ नि यत्रो जनताले विश्वास गरेको आन्दोलनलाई तहस नहस पारेर छोड्ने यो अधिकार तपाईँलाई छैन है। यो चाहिँ आजको जनआवाज हो भन्ने मेरो भनाइ छ कि जस्तो वामपन्थी पार्टीहरूलाई अब अन्य सिद्धान्तले मात्र पुगेन, एउटा एकीकरणको सिद्धान्त पनि प्रतिपादन गर्नुपर्ने बेला भयो कि क्या? किनभने माओवादी पार्टीमा त्यस्तै खालको फुट छ, साना साना भएका दलहरू फुटी साना भएका हुन्। अब एमाले अहिले ठुलो पार्टीको रूपमा थियो, त्यो पनि फुटकै दिशामा छ अहिलेसम्मको गतिविधि हेर्दा। भनेपछि अरू सिद्धान्त पहिला थाँती राखेर पहिला एकीकृत कसरी हुने, एकले अर्कालाई सम्मान कसरी गर्ने भन्ने एउटा सिद्धान्तै प्रतिपादन गर्ने बेला भयो जस्तो छ त। होइन, त्यो त हरेक व्यक्तिले हरेक नेताले आफूलाई मार्क्सवादी भएर उभ्याउन तयार हुनासाथ एक त भइहाल्छ। नाममा सबैले मार्क्सवाद भन्ने, समाजवाद पनि स्वीकार्ने, तर पार्टी एकीकरण नगर्ने यो सिद्धान्त अलिकति हो। पार्टी एकीकरण नगर्ने भनेको समाजवाद ल्याउने कुरालाई चाहिँ असफल बनाउने हो। एक्लै त ल्याउन सकिँदैन, एक्लै ल्याउन सकिँदैन। जबकि हामीले देशका चाहिँ बुर्जुवा शक्तिहरूसँग मिलेर संविधान बनायौँ, जसलाई सबै दलको आन्दोलनकारी सबै राजनीतिक दलको साझा दस्तावेज भन्छौँ। त्यो साझा दस्तावेजमा समेत हामीले समाजवादमा जाने भनेर लेखेका छौँ। भने त्यो समाजवाद हासिल गर्नको लागि जस्तो तपाईँलाई म स्मरण गर्छु कि पुष्पलालले चाहिँ नि 15 सालमा चाहिँ कम्युनिस्ट पार्टीले जम्मा चाहिँ 4 सिट जितेको थियो। 17 सालमा राजाले चाहिँ संसद कोल्याप्स गरे, दलहरूमाथि प्रतिबन्ध लाए। पुष्पलालले भन्नुभयो कि संसद पुनर्स्थापना हुन जरुरी छ। त्यसपछि त्यो नभएपछि उहाँले भन्नुभयो कि यो पञ्चायत अन्त्य गर्नको लागि संयुक्त आन्दोलन जरुरी छ। पछि तपाईँको 62-63 को क्रान्ति समेत संयुक्त आन्दोलन सशस्त्र युद्ध गरेको माओवादी र 7 राजनीतिक दलको बीचमा शान्तिपूर्ण संयुक्त आन्दोलन गरेपछि मात्रै गणतन्त्र आयो। दलहरूको बीचमा सहकार्य भएपछि मात्रै संविधान जारी भयो। दलहरूको बीचमा सहकार्य भएपछि मात्रै निर्वाचन सम्पन्न भयो। सिद्धान्त फरक भए पनि भने आज एउटै सिद्धान्तमा चलेको पार्टी मिल्न सकिरहेको आज एउटै सिद्धान्त बोकेको, त्यसमा पनि वैज्ञानिक सिद्धान्त बोकेको, त्यसमा पनि क्रान्तिकारी सिद्धान्त बोकेको, त्यसमा पनि समाजवादलाई लक्ष्य बनाएको, त्यसका लागि एउटा चाहिँ नि समानतामा आधारित सम्पूर्ण चाहिँ नि हामीले विधानमा लेखेका छौँ कि संविधानमा लेखे जस्तो नेपालको सार्वभौम सत्ता नेपाली जनतामा अन्तर्निहित हुनेछ भनेर लेखा जस्तै हाम्रो पार्टीको विधानमा पनि के लेखा छ भन्दाखेरि नेकपा एमालेको सार्वभौम सत्ता पार्टीका सदस्यहरूमा अन्तर्निहित हुनेछ। सम्पूर्ण पार्टी सदस्यहरूको चाहिँ नि हैसियत समान हुनेछ। पदले मात्रै अध्यक्ष हो, जिम्मेवारीको मान्छे मात्रै अध्यक्ष हो। सदस्यका हिसाबले पार्टीको अध्यक्ष र एउटा गाउँमा बस्ने पार्टीको सदस्यको चाहिँ हैसियत स्तर समान हुनेछ भन्ने हाम्रो व्याख्या छ। जब त्यस्तो विचार बोकेको पार्टीभित्र जुन लक्ष्य हामीले लिएका छौँ त्यसभित्र आज यो गाई जात्रा केही नेताको झगडाको कारण। त्यसकारणले हो यो कुरा चाहिँ के छ भन्दाखेरि हामी त्यसै भएर मैले भनेको पार्टीलाई विचार प्रधान बनाऊँ, पार्टीलाई विधिसम्मत हामीले जे विधान अवलम्बन गरेका छौँ त्यसअनुसार चलाऊँ, सामूहिकताको को प्रणालीको विकास गरौँ, संस्थागत जीवन चलाऊँ, आफ्ना चाहिँ असहमतिहरू के छन् बैठकमा राखौँ, निर्णय कार्यान्वयन गरौँ। कहिले बहुमत भइएला, कहिले अल्पमत भइएला। यो गुटबन्दले पनि हो कि यो खालको समस्या देखिएको पार्टीभित्र चरम गुटबन्दी छ। यहाँहरूको के भने सिद्धान्त नमिले पनि जस्तो अब नामै किट्नु पर्दा वामदेवजी कहिले एउटा खेमा कहिले अर्को खेमा गर्दा यहाँहरूको त्यो विवाद अलिकति बढिराख्ने, यता लाग्दिनु भयो यता अलि भारी हुने, उहाँहरूले अलिक बढी पेल्न खोज्ने, उता लाग्दिनु भयो उता भारी हुने, उहाँले पेल्न खोज्ने, यो खालको गुटबन्द पनि पार्टीका कार्यकर्ताहरू यहाँहरूको स्तरबाट पनि यो खालको कमजोरी त भएको होला नि त। होइन, त्यो त मैले व्यक्तिगत रूपले कसैलाई चाहिँ मैले लक्षित गरेर केही कुरा गर्न चाहन्न। तर साँचो कुरा के हो भन्दाखेरि पार्टीमा व्यक्ति हावी भयो, व्यक्तिवाद हावी भयो। त्यो व्यक्तिवाद चाहिँ नि कर्मशः दक्षिणपन्थ हुँदै गयो र त्यो दक्षिणपन्थताले त्यहाँभित्र व्यक्तिलाई अवसरवादी बनायो। आजको भोलि मलाई त्यो अवसरवादले कम्युनिस्ट पार्टीलाई लैजाने कहाँ हो भन्दा जब पार्टीभित्र अवसरवाद मुख्य व्यक्तिवाद अवसरवाद जब मुख्य चाहिँ प्रवृत्ति बन्छ त्यसले लाने एकता हो, त्यसले लाने अग्रगमनतिर हो, होइन, त्यसले लाने विसर्जनतर्फ हो। त्यसले गर्दाखेरि त्यो विसर्जनतर्फको यात्रालाई डाइभर्ट गरेर अग्रगमनतर्फ ल्याउनको लागि फेरि
पार्टीभित्र त्यो व्यक्तिवादलाई अन्त्य गर्न जरुरी छ, त्यो अवसरवादलाई अन्त्य गर्न जरुरी छ र त्यो दक्षिणपन्थी यथास्थितिवादी प्रवृत्तिलाई हामीले चाहिँ क्रान्तिकारी प्रवृत्तितर्फ प्रगतिशील प्रवृत्तितर्फ चाहिँ अग्रगमनकारी चाहिँ प्रवृत्तितर्फ हामीले त्यसलाई रूपान्तरण गर्नुपर्ने छ। त्यही भएर मैले भने कि आजको नेकपा एमाले भित्रको अन्तरसङ्घर्षलाई, आजको नेकपा एमाले भित्रको सङ्घर्षलाई एकतामा बदल्ने र त्यसलाई फेरि रूपान्तरण गर्ने, फेरि एकतामा बदल्ने, फेरि रूपान्तरण गर्ने, त्यसको नेतृत्व आजको चाहिँ नि नेतृत्व तहमा रहनुभएको नेताहरूले गर्नु पर्यो। आफै चाहिँ के छ भन्दाखेरि बहकिएर चाहिँ नि व्यक्तिवादतर्फ, अवसरवादतर्फ, दक्षिणपन्थतर्फ, विसर्जनतर्फ नेतृत्व गर्ने बाटो बन्द गर्नु पर्यो। जस्तो समग्रमा यहाँको र मेरो यहाँ र कुरा मिल्यो, किनभने गुटबन्दको कारण यहाँले भने गुटबन्दीले हामीलाई त्यहाँ पुर्यायो हो। यसको गुटबन्दीको चाहिँ अन्त्य हुनै पर्यो। त्यो गुटबन्दीको अन्त्य त्यतिखेर मात्रै हुन्छ जतिखेर हाम्रो सङ्गठन सञ्चालनको प्रणाली स्थापित हुन्छ। हामीले जब बैठक बस्छौँ, जस्तो तपाईँले भन्नु न, बैठक चाहिँ अघि तपाईँले स्पष्टीकरणको प्रश्न गर्नुभयो, थाई कमिटीको बैठक बोलाएर त्यही थाई कमिटीको बैठकमा त्यो स्पष्टीकरण सोधेर ल यहीँ जवाफ दिनुहोस् भनेर अनि त्यो चित्त बुझे नबुझेको बहस गरेको भए स्पष्टीकरण नेताको घर नपुग्दै तपाईँले बजाइदिनु भयो। अनि फेरि उसले सोधेको स्पष्टीकरणको जवाफ पनि फेरि चाहिँ नि सम्बन्धित ठाउँमा पुग्दा नपुग्दै तपाईँले बजाइदिनु भयो। किन यो भयो भन्दाखेरि हाम्रो कमिटी प्रणाली ध्वस्त भयो, चलेन। यही हो समस्या। त्यसले गर्दाखेरि यदि तपाईँले पार्टीमा यो अनुशासन कायम राख्ने कुरा, पार्टीमा गुटबन्दीको अन्त्य गर्ने कुरा, पार्टीमा चाहिँ के छ भन्दाखेरि त्यो एकतालाई बचाउने र त्यो चाहिँ अन्तरसङ्घर्षलाई पार्टीको आन्तरिक जीवनभित्र चाहिँ कमिटी प्रणालीभित्र चाहिँ ल्याउने कुराको लागि चाहिँ आज जुन सडकमा छताछुल्ल भएको जुन अन्तरसङ्घर्ष छ त्यसलाई कमिटीको दायराभित्र ल्याउनु पर्यो। कमिटीभित्रको दायरा ल्याउनको लागि 2075 जेठ 2 गतेबाट त्यसको प्रारम्भ गर्नु पर्यो। यहाँलाई अहिलेको अवस्थामा पार्टीको विवाद मिल्छ भन्ने कतिको विश्वास छ? छोटो एन्सर दिनु होला। आज म कम विश्वस्त छु, म विश्वस्त छैन, तर त्यो ठाउँमा ल्याउनको लागि प्रयत्न गर्नुपर्छ। सम्भव छ, मैले असम्भव देख्दिनँ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, आज हामीले नेकपा एमालेको आन्तरिक विवाद, स्पष्टीकरण प्रकरण, सवाल जवाफ लगायतका यावत विषयमा छलफल गऱ्यौँ र यी विषयमा छलफल गर्नका लागि नेकपा एमालेका केन्द्रीय सदस्य ठाकुर गैरे हामीसँग हुनुहुन्थ्यो। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।